नमस्ते, हार्दिक नमस्कार, अभिवादन आदरणीय साथीहरू। पुण्य गौतम अफिसियल युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ, अभिनन्दन छ। साथीहरू, तिहार नजिकिँदैछ, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चिसो बियर बिनाको ह्याप्पी तिहार, दुर्गेश थापाजीको गीतको ह्याप्पी तिहारलाई अनुमोदन गरौँ, चिसो बियरलाई खारेज गरौँ। यति भनिसकेपछि म यहाँहरू समक्ष एउटा कुरा निवेदन गर्न गइरहेको छु र त्यो कुरा तपाईँ हाम्रो लागि खुसीको खबर पनि हुनेछ। तपाईँहरूको असीम अनुकम्पा, माया, प्रेम, स्नेह, सद्भावको कारण छोटो समयमा धेरै सब्सक्राइब बटुलेको मेरो यो पुण्य गौतम अफिसियल च्यानलले यसै हप्ता थुप्रै भ्युजहरू पनि बटुल्यो र त्यसपछि यो 2-3 हप्ता यता यहाँहरूको अपरम्पार मायाको कारण मेरो च्यानल पुण्य गौतम अफिसियल अहिले मोनिटाइज पनि भएको छ र यसले एउटा भ्यालिडिटी प्राप्त गरेको छ। अरू कुरा त त्यस्तै हो, मोनिटाइज भइसकेपछि पैसाका कुराहरूलाई म गौँठ ठान्छु। पुण्य गौतमले कहिले पनि पैसाको निम्ति काम गरेन। तर मैले अब जुन म्याटरहरू पस्कने छु ती गम्भीर हुनेछन्। समाजमा घटेका घटनाहरू, राजनीतिक घटनाक्रम, सामाजिक घटनाक्रम, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा पनि मैले अपडेट गर्नेछु। मलाई अहिले अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन। यसको मतलब धेरै प्रतिकूल अवस्था त होइन। यो 3 दिन हिरासतको चिसो भुइँमा सुत्नाले 3-4 दिन सर्दी लागेछ, चिसो लागेछ। त्यसकारण मलाई यो मर्की, गाउँघरतिर थाङ्ने पनि भन्छन्, रुवाखोकी यसले सताएको छ। साथीहरू, यति भनिसकेपछि तपाईँहरूले जुन ढङ्गले अब छोटो समयमा मेरो च्यानललाई भ्युज पनि राम्रै दिनुभएको छ, मोनिटाइज पनि गरिदिनु भएको छ। मैले विभिन्न ठाउँमा गएर बोलेका अभिव्यक्तिहरू, डेलिभर गरेका स्पिचहरू, अनि त्यसपछि मेरा विचार र भावनाहरू बेला बेलामा यसै गरी मैले एक्सप्रेस गर्नेछु र पस्कनेछु। र यहाँहरूलाई मैले एक हिसाबले भन्नुपर्दा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सफलताको कामना गर्दै यहाँहरूलाई मैले शुभकामना दिइसकेपछि अब तिहार यसपटक कोरोनाको कहरको बिचमा पनि हामीले हाँसेर, नाचेर, सभ्य भव्य तरिकाले मनाउनु पर्ने नै छ। नेपालीहरूको एउटा महान चाड हो। चेलीबेटीहरूले दाजुभाइहरूको निधारमा सप्तरङ्गी टिको लर्काएर, निधारमा लर्काएर सप्तरङ्गी टिको, निधारमा लर्काएर सप्तरङ्गी टिको भन्ने एउटा गीतको भावलाई पक्रिएर तिहार सेलिब्रेट गर्नेछौँ। देउसी हुनेछ, भैलो हुनेछ, चारैतिर झिलिमिली हुनेछ, पूजा हुनेछ। यो बहुत राम्रो चाडपर्व हो। हाम्रो यसको सांस्कृतिक महानता, महत्त्व छँदैछ। र यहाँहरू सबैलाई अब आउने तिहार, छठ, लोसार लगायतका सबै चाडबाडहरूको एकमुष्ट शुभकामना भन्न चाहन्छु। लासो, फ्याफुल्ला, जोजोलोपा, सेवारो भन्दै म शुभकामनाका शब्दहरू व्यक्त गर्दै अब अलिकति अन्तर्राष्ट्रिय प्रसङ्गमा जाँदैछु। अहिले अब अमेरिकामा भएको भर्खरै सम्पन्न भएको इलेक्सनमा जो बिडेन त्यहाँको राष्ट्रपतिको रूपमा निर्वाचित भएका छन्। कति बेला लाग्ला अब अमेरिकामा बेलपाको यहाँका कौवाला हर्षण विस्मत भन्ने होला। तर कुरा त्यस्तो हुँदैन, किनभने यो दुनियाँ एउटा ग्लोबल भिलेज भइसक्यो। हामीले ग्लोबल फेनोमेननको आँखाबाट हेर्नुपर्छ हरेक चिजलाई। त्यसकारणले गर्दाखेरि हामी संयुक्त राष्ट्र सङ्घमा आबद्ध छौँ। नन एलाइनमेन्ट मोमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीतिका हिस्सा हौँ। पञ्चशीलतामा विश्वास गर्छौँ। हामी हाम्रो दूतावास अमेरिकामा छ, अमेरिकाको दूतावास नेपालमा छ। त्यसकारण अमेरिकी इलेक्सनको प्रभाव त्यहाँ कसले जित्छ, कुन पार्टीले विन ओभर भिक्ट्री गर्छ भन्ने कुरोले नेपालको राजनीतिमा पनि धेरै हदसम्म प्रभाव पार्छ। त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ, सिनेटका सदस्यहरूले पार्ने प्रभावको विषयमा फेरि छुट्टै भिडियो बनाउँला। र त्यहाँ रहेका लाखौँ नेपालीहरूको भाग्य र भविष्य पनि कतै न कतै रूपमा जोडिन्छ। खास गरी डोनाल्ड ट्रम्प एकजना कट्टरपन्थी थिए। उनी अतिवादी थिए, हर्फन मौला थिए, रङ्गीन मिजाजका थिए।
र उनको हार भएको छ, करारी हार उनले स्वीकार गरे वा गरेनन् त्यो छुट्टै कुरा। अब डोनाल्ड ट्रम्प त मस्कुलर मान्छे हुन्, WWE को रेसलिङ रिङमा पनि भिडेका मान्छे हुन्। मैले त्यो हेरिरहेको थिएँ उनको उदण्ड गतिविधि। उनले पराजयलाई पचाउन सकिरहेका छैनन्, त्यो यथार्थ स्वीकार्न सकिरहेका छैनन् र अमेरिकी कन्स्टिट्युसन अनुसार लगातार 2 चोटि राष्ट्रपति भइसकेपछि तेस्रो कार्यकालको लागि संविधान त उठ्न पाउँदैन। तर फेरि पनि एकचोटि हार भयो भने अर्कोचोटि उठेर उसले आफ्नो विजय वा पराजयको स्थिति जाहेर गर्न सक्छ। अमेरिकी संविधानले त्यो अधिकार दिएको छ। हेरौँ डोनाल्ड ट्रम्प जस्तो मनमौजी रङ्गीन मिजाजका अराजक किसिमका मान्छे एकचोटि राष्ट्रपतिमा निर्वाचित भएर व्हाइट हाउसको निम्ति 5 वर्ष अड्डा जमाएका डोनाल्ड ट्रम्प फेरि अर्को कार्यकाल, यो कार्यकाल अहिले जो बिडेनको विजयपछि फेरि अर्को कार्यकालको निम्ति अब उनी उम्मेदवार हुन्छन् कि हुँदैनन् रिपब्लिकनको तर्फबाट, त्यो चाहिँ हेर्न बाँकी छ। डेमोक्रेटको तर्फबाट यसपटक जोय बिडेनले शानदार जित निकालेका छन्। अब नहुनु मामा भन्दा कुन्नी के जाति मामा जाति भने जसरी अमेरिकामा रहेका नेपालीहरूले विजय उल्लास मनाएको मैले पाएँ। खास गरी भारतीय मूलका मानिसहरू, नरेन्द्र दामोदर दास मोदीको वरिपरि चक्कर काट्ने व्यापारी एलिटहरूले चाहिँ खुलेरै, तपाईँलाई थाहा छ, डोनाल्ड ट्रम्प जस्तो कट्टरपन्थी दक्षिणपन्थी व्यक्तित्वलाई जिताउनको निम्ति खुदै मोदीले त भाषणै गरे र मोदीका आउरे बाउरेहरू, चम्चा हुक्के चिलिमेहरूले, उनका अनुचरहरूले, उनका दासानुदास हनुमान दासहरूले त्यहाँ भगीरथ प्रयत्न गरेको न्वारनदेखिको बल लगाएर जोय बिडेनलाई हराउन खोजेको। तर जोय बिडेनले नै जितिसकेपछि अब नरेन्द्र दामोदर दास मोदीको त्यो टोलीको नौनारी फत्रकै गलेको, ओर्तालु खङ्ग्रङै सुकेको भन्ने हामीलाई थाहा छ। चीन चाहिँ बहुत सिन्सियर्ड भएर चीन र रुसले यो घटनालाई नजिकबाट निहालेको र उसले त्यही अनुसार आफ्नो पोलिसी तय गर्ने कुरा लगभग निश्चित छ। म फरिद जकरियाको त्यो भनाइ सम्झिन्छु। उनले उत्तर कोरिया त भनिहाल्नु नहुने, किनभने कोरियालाई हामीले पो बटवारा गरेका छौँ त। यो त ग्रान्ड कन्स्पिरेसी मान्छन् उनीहरूले। उत्तर वा दक्षिण भन्ने अवधारणालाई किमार्थ डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, प्रजग कोरिया भन्न पनि मिल्छ, त्यो कोरियाले स्वीकार गर्दैन। किनभने कोरिया अविभाज्य छ, एकीकृत छ, यसको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीलाई च्यालेन्ज गर्न कसरी पनि पाउँदैन भन्ने मान्यता कोरियनहरूले राखेका हुन्छन्। त्यसकारणले गर्दाखेरि डिपिआरके कोरियाको विषयमा फरिद जकरियाले भनेको एउटा कुरा मलाई बहुत जचेको छ। उनले भनेका छन् सिद्धान्तले भू राजनीति जन्माउँदैन, जियो पोलिटिक्स अर्थात् भू राजनीतिले सिद्धान्त जन्माउँछ। हामीले अङ्गीकार गरेको मार्क्सवाद भनेको पनि नेपाली माटोमा उत्पादन भएको नेपाली सृजनशीलताको मार्क्सवाद हो। हामी जुत्तालाई खुट्टाको नाप अनुसार बनाउँछौँ, जुत्ताको साइज अनुसार खुट्टा किमार्थ काट्दैनौँ। यो कुरा एकदमै सत्य हो। साथीहरू, अलिकति मैले जुन ढङ्गले एक्सप्रेस गर्नु पर्थ्यो, आज रुवा मर्कीको कारण, मेरो गला खराब भएको कारण त्यति शानदार तरिकाले अभिव्यक्ति दिन सकेको छैन। र यो फेरि के हुँदो रहेछ भने जब रुवा मर्की लाग्छ त्यसपछि तपाईँको मानसिक स्वस्थतादेखि शारीरिक स्वस्थतासम्मलाई यसले असर पार्छ। किनभने हामी जति तगडा हुन्छौँ नि शारीरिक रूपमा, हाम्रो वाकपटुता, हाम्रो वाक चातुर्यता त्यत्तिकै गतिलो हुन्छ भन्ने कुरा चाहिँ स्वयं सिद्ध तथ्य हो। अब जहाँसम्म मलाई लाग्छ अमेरिकामा जोय बिडेनले जितिसकेपछि त्यहाँ ह्यारी भण्डारी लगायत त्यहाँको अब कुनै न कुनै रूपमा अमेरिकन पोलिटिक्समा जोडिएकाहरूले मिठाई बाँडेको भन्ने कुरा सुनेको छु। र खास गरी सबभन्दा ठुलो इलेक्ट्रिक सक जस्तो चाहिँ नरेन्द्र दामोदर दास मोदी भारतको संस्थापनलाई लाग्यो। किनभने यो कति अदूरदर्शी छन् क्या। जस्तो अरू देशको उनीहरूको डोमेस्टिक पोलिटिक्समा बाहिरबाट किन इन्टरफियर गर्नु, किन डोनाल्ड ट्रम्पलाई जिताउन कन्दनी कसेर न्वारनदेखिको बल लगाएर नरेन्द्र मोदी लागे? रहस्य त पक्कै पनि छ। किनभने पहिला उनी अमेरिका विरोधी छविको त्यो इमेजको परिदृश्यमा देखा परेका थिए, तर उनी त्यस्ता थिएनन्। वास्तवमा भन्ने हो भने शीतयुद्ध कालदेखिकै एउटा विडम्बना के छ भने तत्कालीन सोभियत युनियन, अहिलेको रुसको नेक्सिसमा भारतको कङ्ग्रेस आई थियो भने त्यसको अल्टरनेटिभ फोर्सको रूपमा पोस्टर चाहिँ हिन्दूवादी, अतिवादी, तर रियलमा सिआइए र क्रिस्चियनिटीसँग सालनाल जोडिएको आरएसएस र त्यसको जगमा उभिएको बिजेपीले काम गरिरहेको हुन्छ। त्यसमा अपवाद मुरली मोहन जोशी अनि त्यसपछि एलके आडवाणी वा अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो। त्यसकारण त
एलके आडवाणी, मुरलीमोहन जोशीलाई किनारा लगाइयो, अटल बिहारी वाजपेयीको पखेटा काट्ने कोसिस गरियो र त्यसको हार्डकोर क्याडर भनेको चाहिँ नरेन्द्र मोदी, प्रमोद महाजन जो मारिए। प्रमोद महाजन चाहिँ वास्तवमा त्यसको खिलाफमा थिए। उनी एलके आडवाणी र अटल बिहारी वाजपेयीको अमेरिकी मूल नीतिको विरुद्ध जानुपर्छ, भारतलाई महान बनाउनुपर्छ भन्ने पक्षमा थिए। त्यसकारण कन्स्पिरेसी गरेर नि उनलाई सिद्ध्याइएको भन्ने कुरा छ। यद्यपि उनको व्यक्तिगत नैतिकता, चरित्रको विषयमा काफी हदसम्म प्रश्न उठेको छ र उनको भाइलाई कसले उक्साएर उनको हत्या गर्न लगायो प्रमोद महाजनको, यो पनि अहिले रहस्यको गर्तभित्र नै छ। इतिहासले त्यो 7 पत्रे दुलो खोतलेर सबै पत्र केलाउनेछ भन्ने मैले विश्वास गरेको छु। जहाँसम्म मलाई लाग्छ, चाहे सुषमा स्वराज, चाहे अरुण जेटली, सुषमा स्वराज र अरुण जेटलीमा फरक के भने सुषमा स्वराजले धेरै हदसम्म अटल बिहारी वाजपेयी, एलके आडवाणी पक्ष हिन्। अरुण जेटली चाहिँ मोदीको उत्तराधिकारी बन्न चाहन्थे। उनी पश्चिमा लाइनका मान्छे। अरुणको पनि देहान्त भएको छ, मृतकप्रति हार्दिक श्रद्धाञ्जली गरौँ। सुषमा स्वराजको पनि देहान्त भएको छ र यो हेर्दाखेरि अब जस्तो कङ्ग्रेस आईमा पनि सोनिया गान्धीलाई पेन्ट्रेसन गराएको भनिन्छ। इटालियन मूलको सोनियालाई कङ्ग्रेसभित्र पश्चिमाहरूको होल्ड बनाउनको निम्ति राजीव गान्धीसँग विवाह गराएर पेन्ट्रेट गराइएको भन्ने कुरा छ। कम्पेरेटिभली अहिले पनि सोभियत युनियन, तत्कालीन सोभियत युनियन, अहिले भ्लादिमिर पुटिनले नेतृत्व गरेको रसियाको पक्षमा कङ्ग्रेस आई कता कता उभिएको देखिन्छ, हाम्रो सदाबहार मित्र भनेर। तर यतापट्टि हेर्ने हो भने बिजेपीको चाहिँ फाउन्डेसन नै अझ मोदी र उनका क्याडरहरू सबै, यो आरएसएसका क्याडरहरू चाहिँ अलमोस्ट यो पश्चिमा लबीकै छन् र उनीहरूले न्वारनदेखिको बल लगाएर डोनाल्ड ट्रम्पलाई जिताउन खोज्नुको कारण के भने अघिल्लोचोटि पनि डोनाल्ड ट्रम्पले जितिसकेपछि, जन केरीले हारिसकेपछि उनीहरूले मिठाई बाँडेका थिए। त्यसको कारण अतिवाद, दुवै पक्षको अतिवादको र्याङको ठ्याङ मिलेको थियो। डोनाल्ड ट्रम्प पनि दक्षिणपन्थी अतिवादी, कम्युनिस्टहरूलाई म्यासेकर गर्नुपर्छ, समाप्त गर्नुपर्छ, समाजवादी अर्थ प्रणाली अथवा सोसियलिस्ट मोड अफ प्रडक्सनलाई धाराशाही बनाएर नियो लिबरलिजमको कम्प्लिटली ढाक्रे बन्नुपर्छ र विश्व डाभोस सम्मेलनले दाबी गरे अनुसार 182 जना मल्टिमिलिनियरहरूको आत्मविश्वको अर्थतन्त्र छ र त्यही पेरिफेरीमा कैद हुनुपर्छ भनेर आफै अरबपति डोनाल्ड ट्रम्प कसिएका थिए र कर्पोरेट बिग हाउसहरूको दासानुदास हनुमान दास बनेको बिजेपी र त्यसको नेता नरेन्द्र दामोदर दास मोदी, अमित शाहहरू कम्मर कसेर डोनाल्ड ट्रम्पलाई जिताउन लागेका थिए। अब मध्य वामपन्थी छविको भन्दा पनि हुन्छ डेमोक्रेटिक यो जो बाइडेन। हुन त उनी कम्युनिस्टप्रति उनी पनि अनुदार छन्, असहिष्णु छन्। इरान मामिलामा भनौँ, इराक मामिलामा, मिडल इस्टको मामिलामा, खास गरी प्यालेस्टाइनको मामिलामा उनका अनुदारवादी रुख, बेन्जामिन नेतान्याहुसँग उनको सम्बन्ध आदि इत्यादि हेर्दा चाहिँ जो आए पनि कालो आओस् वा गोरो आओस् भन्दा यो कलर डिस्क्रिमिनेसनको कुरा हुन्छ। तर हामी कहाँ यो भनाइ छ नि, चाहे त्यो डोनाल्ड ट्रम्प आउन्, चाहे जो बाइडेन आउन्, कौवाला बेलपाको हर्षण विस्मत भनेर टुलु हेर्ने छुट त हामीलाई छैन। जस्तो कि तपाईँलाई थाहा छ, पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटीका लेखक स्यामुअल पी हन्टिङटनको एउटा विश्वप्रसिद्ध भनाइ छ, अमेरिकाको मूल नीति भनेको जहिले पनि संसारभरि जातीय भाँड भैलो मच्चाएर, यो चाहिँ मेरो भाषा हो है, जातीय भाँड भैलो मच्चाएर उसको वर्चस्व, उसको हेजिमोनी, उसको सर्वश्रेष्ठता, उसको सुपेरियर अस्तित्वलाई कायम गर्नुपर्छ भन्ने स्यामुअल पी हन्टिङटनको भनाइ हो। र त्यस आफ्टर द न्युकन्स अमेरिका एट द क्रसरोड, इन्ड अफ द हिस्ट्री एन्ड लास्ट मेनका लेखक फ्रान्सिस फुकुयामाले पनि पछ्याए। उनले वास्तवमा सोभियत युनियनको विघटनपछि संसारबाट साम्यवाद एउटा प्रेतको रूपमा रहनेछ, यो समाप्त हुनेछ, चीन पनि छिट्टै ढल्दैछ भनेको, त्यो पुगेन। त्यो सर्वथा गलत साबित भइसकेपछि पछि फ्रान्सिस फुकुयामाले आफूलाई सच्याएर आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोड भनेर, होइन समाजवादी विचार अहिले पनि जाजौल्यमान छ। जस्तो कि उदाहरण चीन हेर्नुहोस्, डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया हेर्नुहोस्, अथवा बुसले एक्सिस अफ इभिल भनेको क्युबालाई हेर्नुहोस् भनेर, अनि भेनेजुएलाको उदाहरण दिँदै निकोलस मडुरोदेखि ह्युगो चावेजसम्मको उदाहरण दिँदै उनले त्यो पुष्टि गरेका थिए। मलाई लाग्छ जस्तो कि जन केरीको विषयमा फेरि छुट्टै कुराकानी गरौँला। पहिला डोनाल्ड ट्रम्पसँग उनी पराजित भए। सरी, जन केरी त फरेन मिनिस्टर थिए त्यहाँको, होइन त्यतिखेर। मलाई जहाँसम्म लाग्छ, जस्तो अब एकदमै लक्की म्यानको रूपमा, लक्की पोलिटिसियन को रूपमा साबित भएका
शब्दको जादुगरी चलाउने यङ स्टारहरूको हर्टबिट बनेका बाराक ओबामा जो ब्ल्याक थिए, ब्ल्याक बुवा र व्हाइट आमाबाट जन्मिएको एउटा मिक्स सन्तान थिए, वर्णशङ्कर थिए र उनको सम्बन्धमा मलाई एउटा कुरा चाहिँ गजब लाग्छ। ह्युगो चावेज जो आफैमा असाधारण वक्ता थिए, विश्वको सोसलिस्ट मोभमेन्टसँग एउटा हिस्सेदारी गरेका थिए, फिडेल क्यास्ट्रोलाई आफ्नो आदर्श सम्झन्थे। उनले संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदा त्यतिखेर भर्खर इलेक्टेड भएका थिए बाराक ओबामा, सायद 2009 को कुरा हो। ओपन ब्यान्स अफ दि ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट भन्ने एडुवर्डो गोलोआनेले लेखेको किताब उपहार दिनुभएको थियो युएनको जेनरल एसेम्ब्लीमा जाँदाखेरि। त्यसकारण त्यो लेभल मेन्टेन गर्न अब उसले सक्छन् कि सक्दैनन्। हुन त जो बिडेन सबैका माइबाप हो भनेर पनि कतिपयले भनेका छन्। ओबामाको पनि मेन्टर हुन्, हिलरी क्लिन्टनको पनि मेन्टर हुन्। चान्स नपाएको 1988 देखि अमेरिकामा प्रेसिडेन्टको लागि आफूलाई तयार पारेको। तर ठ्याक्कै अब विल क्लिन्टन आए, विल क्लिन्टन पछि अब जर्ज बुश त अब रिपब्लिकनबाट आए, डेमोक्रेटबाट विल क्लिन्टनले 2 कार्यकाल राज गरिसकेपछि उनको सम्भावना त्यहाँ रहेन। त्यसपछि फेरि लामो समय कुर्नु पर्यो। 8 वर्ष जति जुनियर जर्ज डब्लु बुशले शासन गरिसकेपछि एकैचोटि कसको पालो आयो भन्दा बाराक ओबामाको आयो। यङ स्टार एकदम 42, 43, 44 वर्षको, अहिले मेरो जस्तै उमेरको यङ स्टारहरूको हर्टबिट, भाषणबाज। अनि उनको 8 वर्ष कार्यकालमा यिनी उपराष्ट्रपति भए, जो बिडेन। अस्ति त अब यिनले उम्मेदवारी नै पाएनन्, त्यसकारण हिलरी क्लिन्टनले 7 सिँढीबाट खस्नु पर्यो। डोनाल्ड ट्रम्पले एउटा पेट्रोटिजमको रेनेसा भनौँ या त्यो कलर डिस्क्रिमिनेसनको रेनेसा, त्यो गलत रेनेसाले गर्दा त्यतिखेर डोनाल्ड ट्रम्प जस्तो हर्फन मौला, बिन्दास मस्त मौलाना त्यस्तो मान्छेले अमेरिकी राष्ट्रपतिमा जिते। भूतो न भविष्यन्ती धेरै रेकर्डहरू ब्रेक गरे। त्यहाँ अक्टोपसको भविष्यवाणी पनि फेल खायो। अनि म्याडम प्रेसिडेन्ट भनेर न्युज विकले त्यतिखेर कभर स्टोरी छापेको थियो। हिलरी क्लिन्टनलाई राष्ट्रपति घोषणा गर्न हतारिएको थियो। अमेरिकामा महिला राष्ट्रपति अहिलेसम्म भएको छैन र अहिले पनि फिमेलप्रति कति अमेरिकनहरू असहिष्णु छन् भन्ने कुराको उदाहरण हिलरी क्लिन्टनको पराजयले देखाउँछ योभन्दा अगाडि। र यसपटक चाहिँ जस्तो कोरोनाको कहरको व्यवस्थापन राम्रो भएन, अनि उनका फरेन पोलिसीहरू एकदम होस्याङ्गे भए, शासकीय कुशलता पटक्कै देखिएन। अब कम्युनिस्टलाई अमेरिकामा प्रतिबन्ध भन्ने त्यो खालको घटिया। अब अमेरिकाले त आफूलाई डेमोक्रेटिक कन्ट्री भन्छ, सबैको लागि साझा प्लेटफर्म तयार गर्छ, विश्वको सबैभन्दा कम्पिटेन्ट योग्य मेन पावरलाई उसले आफूमा केन्द्रित गर्न। कम्युनिस्ट नन कम्युनिस्टको त्यस्तो भित्री उसको एकदमै असहिष्णुता छँदैछ। तर छिर्नै नदिने, ढिम्किनै नदिने भन्ने हुँदैन। आप्रवासीप्रति अति कडा रुख आदि इत्यादि र शासकीय अकुशलताको कारण डोनाल्ड ट्रम्प खत्रक्कै खसेर उनी परास्त भए। अर्को कार्यकालको लागि त उनी राष्ट्रपतिमा उम्मेदवार हुन सक्ने चान्सेस छ यदि उनको पार्टीले पत्यायो भने। अब हेरौँ न, अब जस्तो जो बिडेनको अब परीक्षा छ। हुन त उनी पनि न्यू लिबरलिजमकै उत्पादन हुन्। उनी पनि अनुदारवादी ढाँचाको अर्थ प्रणालीलाई पूर्ण रूपमा खारेज गर्न सक्दैनन्। उनले सोसियलिजमलाई अपनाएर अगाडि बढ्न डोनाल्ड ट्रम्प भन्दा त तैविषय जस्तो अब स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रहरूमा गभर्मेन्टको एउटा होल्ड, सरकारी स्थापत्य, सरकारको अधिकार जस्ता कुराहरूलाई उनले स्थापित गरेर लान सक्छन्, त्यो चान्सेस छ। र अलिकति केही न केही प्रो लेफ्टिस्ट फ्लेभर उनले दिन सक्छन् मजदुर, किसान, गरिबहरूको पक्षमा। धनी, धनपति, साउ, सेठ, कर्पोरेट हाउस अनि न्यू लिबरलिजम अर्थात् हाइएस्ट स्टेज अफ द क्यापिटलिजम भनेर भन्दा हुन्छ यसलाई। खास गरी यो चिलीमा प्रयोग गरेर सन् 1980 को दशकमा चिलीमा प्रयोग गरेको नव उदारवादको गिनीपिग बनाइएको थियो चिलीलाई। त्यसपछि हाम्रो देशमा पनि यो भित्राइएको छ। यो एकदमै घातक खालको पुँजीवाद हो। हामी लोक कल्याणकारी पुँजीवाद, सोसियलिजम ओरिएन्टेड पुँजीवादलाई, सोसियलिस्ट मोड अफ प्रोडक्सन केन्द्रित पुँजीवादलाई प्रगतिशील पुँजीवाद भन्छौँ। त्यतातिर होइन, अधोगतिमा जाने खालको, गरिबलाई अझ रसातलमा पार्ने, चुस्ने, लुट्ने, भ्याम्पायर जस्तो चुस्ने, समाप्त पार्ने, अनि धनीलाई झन धनी बनाउने। मनी एट्र्याक्सन, मनी, मनी एट्र्याक्ट मनी, पैसाले पैसा तान्छ भन्ने मान्यताले अरबपतिहरू बढाउने, मुठीभर अरबपतिको हातमा सम्पत्ति केन्द्रित गर्ने, गरिबहरूलाई झन गरिब बनाउने। यो नव उदारवादी अर्थ प्रणालीलाई ठेगान लगाउन जो बिडेनले सक्लान् जस्तो चाहिँ मलाई लाग्दैन। तर
कम्प्लिटली अन्धधुन्ध जसरी डोनाल्ड ट्रम्प नरेन्द्र मोदीहरूले नव उदारवादलाई नै अन्तिम लक्ष्य बनाएका छन्, ठ्याक्कै त्यही बाटोमा चाहिँ नहिँड्लान्। खास गरी यो अब युद्ध सम्बन्धी पोलिसी, अमेरिकन अर्थतन्त्र भनेको युद्ध अर्थतन्त्र हो र युद्धपट्टि कतै ढल्किन त ढल्किँदैन अमेरिका, किनभने डोनाल्ड ट्रम्पले बढी भुके तर उनले युद्ध गरेनन् भनेर त्यहाँका इस्टाब्लिजमेन्ट खास गरी सिआइए आगो भएको थियो। वार लर्ड्सहरूले उनलाई फिट्टिक्कै मन पराउँदैनथे। अब जोन बोल्टनको बहिर्गमन पनि त्यो एउटा उदाहरण हो, जो इराक युद्धको एउटा क्याटालिस्टको रूपमा देखा परेका थिए। राष्ट्रिय सुरक्षा सल्लाहकारको रूपमा उनलाई गलत्याएका थिए डोनाल्ड ट्रम्पले उसबाट, व्हाइट हाउसबाट। डोनाल्ड ट्रम्प चाहिँ अलिकति थर्ड वर्ल्ड कन्ट्रीको नेता जस्तो मस्कुलर व्यक्तित्व बोकेका मान्छे पनि हुन्। अनि जहाँसम्म मलाई लाग्छ अब अमेरिका वारमा आधारित हुनुपर्छ, उसको इकोनोमी वार इकोनोमी हो, स्ट्राटेजिक कुरा सोच्नुपर्छ भनेर उनीहरू जहिले पनि, रबर्ट डी कप्लानको पनि सुझाव सायद त्यही छ, मनसुनको लेखक। र मलाई जहाँसम्म लाग्छ त्यो भयो भने अमेरिका फेरि युद्धतर्फ केन्द्रित भयो भने दुर्भाग्य हुनेछ। खास गरी डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया, इरानप्रति उनीहरूको धारणा के हुन्छ? हुन त डोनाल्ड ट्रम्प पनि अचम्मैका मान्छे हुन्। इरानसँगको स्याङसन, इरानसँगको सम्झौतालाई चाहिँ उनले खारेज गरिदिए। फेरि डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया र किमप्रति उनी हदैसम्म लचिलो भए। पहिला युद्ध नै गर्लान् जस्तो टग अफ वार गरेका थिए, जुङ्गाको लडाइँ गरेका थिए, तर पछि किम जोङ उन मेरो छोरो तुल्य हो, मलाई माया लाग्छ, म डिबेट गर्छु, म नेगोसिएसन गर्छु, म कुरा मिलाउँछु भनेर उनी आफै अग्रसर भए। सिङ्गापुर आए, भियतनाम आए। त्यस कारणले गर्दाखेरि डोनाल्ड ट्रम्पले युद्धको प्रोसेस त्यति अगाडि बढाएनन्। तर यसको मतलब उनले फेरि निकोलस मडुरोलाई हटाउन भेनेजुएलामा भएको त्यो कथित विद्रोहलाई समर्थन गरेका थिए। उनका धेरै यस्ता डिफल्टहरू पनि छन्। भुक्ने कुकुरले टोक्दैन भन्ने कुरो, बार्किङ डग सेल्डम बाइट्स भन्छ, कहिले पनि भुक्ने कुकुरले टोक्दैन भनिन्छ। उनी पनि त्यस्तै रूपमा रहे र उनी लगभग असफल राष्ट्रपतिको रूपमा दर्ज भए भन्ने मलाई लाग्छ। तर अब आउने नयाँ राष्ट्रपति जसको अब शपथ हुन बाँकी छ, नयाँ सम्मतमा होला, 2021मा उनको शपथ हुनेछ। अहिले जित डिक्लियर भइसकेको छ। जोया बिडेन पारिवारिक जिन्दगीमा बडो अभागी मान्छे हुन्। जतिखेर उनले सिनेटरको पद जितेका थिए, एज अ सिनेटर इलेक्टेड भएका थिए, उनी शपथ लिन जाँदा उनकी पत्नी, उनको परम प्रिय पत्नी, उनको सन्तान उनले मिस गरेका थिए, कार दुर्घटनामा मारिए। एउटा छोरो, मुटुको टुक्रो जस्तो छोरो पनि भर्खरै बितेको छ र उनलाई पारिवारिक शोक ठुलो छ। उनी पनि 52 ठक्कर 53 घुसा खाएर आएका मान्छे हुन्। उनले एउटा भाषण चोरेको, थेसिस चोरेको आरोपमा उनको राष्ट्रपतिको यात्रा 1988मै थला परेको थियो। तै पनि हिम्मत हारेनन्, धैर्यता राखे, अगाडि बढिराखे। धैर्यता राख्यो भने मान्छेलाई अवश्य पनि प्रतिफल प्राप्त हुन्छ भन्ने कुराको उदाहरण उनी पनि हुन्, जोया बिडेन पनि हुन्। अहिले 73 वर्षको भए। हेरौँ अब उनको व्हाइट हाउस यात्रालाई मैले धेरै आशातीत नजरले हेरेको छैन, तर नहुने मामा भन्दा कुन्नी के जाति मामा राम्रो भनेर भने चाहिँ अब तै विषय केही फरक होला कि? खास गरी आप्रवासी सम्बन्धी यिनको प्रगतिशील नीतिलाई अमेरिकामा रहेका नेपाली लगायतका विदेशीहरूले स्वागत गरेका छन्, सम्मान गरेका छन्। कट्टरपन्थी छैनन् यिनी, धेरै अनुदार छैनन्। यसै पनि डेमोक्रेटहरू रिपब्लिकनको तुलनामा अलिकति फरक हुन्छन्। जसरी कन्जर्भेटिभ भन्दा लेबर फरक हुन्छ बेलायतमा पनि, बोरिस जोन्सन भन्दा हिजोको टनी ब्लेयरको फरेन पोलिसी केही न केही फरक थियो भन्ने कुरा हामीलाई थाहा छ। अब हेर्नु छ रुससँग, चीनसँग कस्तो सम्बन्ध बन्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, अनि त्यसपछि इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी, त्यहाँको राष्ट्रपति हसन रुहानी, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानी प्रधानमन्त्री इमरान खान, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाका सर्वोच्च नेता किम जोङ उनदेखि लिएर संसारमा प्रभावशाली कहलिएका नेताहरूसँग यिनीहरूको सम्बन्ध के भन्छ। संयुक्त राष्ट्रसङ्घको एन्टोनियो गुटेरेस जो महासचिव हुनुहुन्छ, उहाँसँगको सम्बन्ध कस्तो बन्छ, हार्मोनी बन्छ अथवा एनिमिटीवाला बन्छ, त्यो हेर्न बाँकी छ। मलाई जहाँसम्म लाग्छ अब अमेरिका कोभिड-19को व्यवस्थापनपछि आफ्टर कोरोना, पोस्ट कोरोना स्टेजमा चाहिँ कोरोनामाथि जब विजय प्राप्त हुन्छ, चीनले बिना कुनै रक्तपात संसारमा सुपर पावरको ताज
आफ्नो शिरमा लिनेछ र रुस र चीनको बहुध्रुवीय विश्व व्यवस्था सोसियलिस्ट मोड अफ प्रोडक्सनको ओरिएन्टेड हुनेछ भन्ने कुरोको प्रेडिक्सन ठुला ठुला पण्डितहरूले गरेका छन्। खास गरी जोसेफ स्टिग्लिज $3 ट्रिलियन वार द प्राइस अफ इनइक्वालिटीका लेखक, उनले पनि यस्तै प्रेडिक्सन गरेका छन्। अब हेर्न बाँकी छ कसरी अगाडि बढ्छ अमेरिका। र अर्को कुरा के छ भने अमेरिकनहरूले जहिले पनि अब उनीहरूको एउटै त्रासदी छ। जस्तो पहिला संसारमा ग्रिक साम्राज्य आयो, रोमन साम्राज्य आयो, अटोमन साम्राज्यले जगजगी जमायो, चकचकी गर्यो। त्यसपछि कहिल्यै सूर्य नअस्ताउने भनेर हामीले पढेका छौँ। बेलायती साम्राज्यले कोलोनी बनायो। अहिले पनि तपाईँलाई थाहा छ नि, भारत र बेलायतको यो उपनिवेशकालीन सम्बन्धको एउटा प्रभाव, त्यसको एउटा ह्याङओभर, त्यसको एउटा फोसिल्सको रूपमा आज हामीले बेलायतमा राजदूतावास खडा गरेका छौँ। हाम्रो राजदूत बेलायतमा बस्छन्, बेलायतको राजदूत नेपालमा बस्छन्। तर भारतमा चाहिँ उनीहरूको उच्च आयुक्त मात्रै हुन्छ कमनवेल्थ कन्ट्रीमा, र भारतले पनि उच्च आयुक्त मात्रै राख्छ, त्यहाँ राजदूत राख्न पाइँदैन। किनभने त्यो हिजोको उपनिवेश हो। भारतलाई उनीहरूले अहिले पनि सोभरेन कन्ट्रीको रूपमा मान्यता दिन हिचकिचाउँछन् र भारतको पार्लियामेन्टमा अहिले पनि 2-3 जना खैरे अनुहारहरू हुन्छन् ब्रिटिस मुलका, यो कुरा ख्याल गरे हुन्छ। र कृष्ण मेननले उहिले भनेको कुरा सहित त्यतिखेरको कृष्ण मेनन भेटरन कूटनीतिज्ञ, त्यसको विषयमा म अर्को भिडियो बनाउँला, नेहरूकालीन भेटरन डिप्लोमेट। र यति भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने अमेरिकाले अब बिना रक्तपात बहुध्रुवीय विश्व व्यवस्थालाई स्वीकार गर्नुपर्छ। अब बाइपोलर ग्लोबल अर्डरमा अमेरिकाले एक छत्र राज गर्न पाउँदैन। सोभियत युनियनको 90s को डिकेडमा पतन भइसकेपछि अहिले रुस फेरि रिभाइभ गरेर आएको छ र बहुध्रुवीय विश्व व्यवस्था अब न्युक्लियर सुपर पावरको रूपमा रुस र फाइनेन्सियल सुपर पावरको रूपमा चाइनाको उदय भएको छ र यसलाई रोक्न कुनै इन्द्रका बाउ चन्द्रले सक्दैन भन्ने कुरो राजनीतिक शास्त्रका र अर्थशास्त्रका घात पण्डितहरूले भविष्यवाणी गरिसकेका छन्। र तपाईँलाई थाहा छ जसरी फर्स्ट वर्ल्ड वार ताका बेलायतको वर्चस्व थियो, त्यसलाई तोडेर सेकेन्ड वर्ल्ड वार ताका जर्मन साम्राज्यले यत्रतत्र सर्वत्र वितण्डा मचायो। जर्मन साम्राज्यवादलाई परास्त गरिसकेपछि तत्कालीन लिग अफ नेसन्सकै विकसित स्वरूपको रूपमा संयुक्त राष्ट्रसङ्घ 1945मा इस्टाब्लिस, के अरे 46मा 45-46मा इस्टाब्लिस भयो। त्यसपछि लगातार अमेरिका र रुसको शीतयुद्ध कालमा ठुलो टक्कर परिरहेको 90 को डिकेड पछि अमेरिकाको एक छत्र साम्राज्य चल्यो। तर अहिले त्यो सिन्डिकेट, त्यो कार्टेलिङ तोडिएको छ र अब समयको यो कुमालेको चक्र घुम्छ भने जस्तै समयको यो परिबन्धले गर्दा चीन फेरि, यो खुसीको खबर हो हामी कम्युनिस्टको लागि, सोसियलिस्टको लागि, दुनियाँका दुखी नाङ्गा भोकाहरूको लागि कि चीन जस्तो समाजवादी देश, रुस जस्तो पूर्व समाजवादी देशले फेरि संसारको नेतृत्व गर्दैछ। र अब बेल्ट एन्ड रोड इनिसिएटिभ त्यसको एउटा स्पष्ट खाका हो। BRI मार्फत उसले संसारलाई कनेक्टिभिटीमा जोड्दैछ। हामी पनि भाइब्रेन्ट ब्रिज बन्नुपर्छ। हामीले इक्वि प्रक्सिमिटीको नीति लिनुपर्छ। हामी भारत र चीनको बिचमा रहेको बफर स्टेट भलै हौँ तर स्यान्डविच कन्ट्री होइनौँ। हामी नन एलाइनमेन्टमा मोमेन्टमा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामी कसैको सेटेलाइट स्टेट पनि होइनौँ, क्लाइन्ट स्टेट पनि होइन। नेपालको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, डिप्लोमेसी भनेको नेपालको नेसनल इन्ट्रेस्टमा आधारित हुन्छ, राष्ट्रिय हितमा आधारित हुन्छ भन्दै तपाईँहरूलाई फेरि पनि तिहारको शुभकामना दिएर पुण्य गौतम अफिसियलको यो च्यानललाई म्याक्सिमम सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि त्यसपछि यहाँहरूले यसलाई हेरिदिनुहोस्। म यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। तिहारको हार्दिक शुभकामना म पुण्य गौतमको तर्फबाट, पुण्य गौतम अफिसियल च्यानलको तर्फबाट नमस्कार।